रोष निकाल्नु पर्यो है। गुड मर्निंग। ओके, अर्मला भन्ने थाहा छ कि छैन? पहिलोपटक अर्मला जाने साथीहरूले हात उठाइदिनुहोस् त। ओके, धेरैजना नयाँ रहेछ। मोटर बाटोबाटै जानियो, त्यहाँ जजेसहरू छन्, त्यो मान्छे गोरेटो हिँड्ने बाटो गयो भनेदेखि तपाईँ डिस्क्वालिफाई हुन्छ। नम्बर काट्ने जजहरू छ, तपाईँ नातिकन बाटो बाटो जानुहोस्। हामीलाई सुरक्षाको व्यवस्था छ, एम्बुलेन्स छ। तपाईँले गिभअप गर्न चाहनुभयो भनेदेखिलाई तपाईँ गर्न सक्नुहुन्छ, तर बिस्तारै बिस्तारै पहिलाचोटिको विनर यो बहिनी अहिले पनि भाग लिन आउनु भएको छ। ओके रनर रेडी। हुने हो भनौँ न द्वारले, त्यही भएर दौडिनु पर्यो। भाइको नाम मेरो विकास। विकास? हजुर। विकास के ठिक छ? विकास बराल। ओके ओके, विकास छेत्री होइन? यहाँ मलाई आज विकास छेत्री भाइले चाहिँ बाइकमा चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै थ्याङ्क्यु। र मेरो युट्युब च्यानल चाहिँ एमके गुरुङ कालाबाङ गरेको थिएँ है, भाइलाई पनि सुनाएँ, तपाईँहरूलाई पनि सुनाएँ। आज चाहिँ केआइसिम पुलदेखि माथि अर्मला कोटसम्मको त्यो हाफ म्याराथनको भिडियो रेकर्ड गरिरहेको छु। ओके ओके, फरक छ त यार है, कति 11 नम्बर ऊभन्दा अगाडि अरू छ। वाह अरे यार स्पिड छ, सबैभन्दा अगाडि है ऊ। अगाडिको धावक र अरू पछाडिको धावकहरूको दूरी धेरै फरक छ, र मौसमको कुरा गर्नुपर्दा आज भयङ्कर जाडो छ। हिजो पोखराको वरिपरि जतासुकै पानी पर्नुको साथसाथै भीषण असिना परेको थियो, त्यही भएर आज भयङ्कर जाडो भएको छ। लगभग 1 किलोमिटरकै फरक पाऱ्यो होला। अर्मला बजार है, उकालो सुरु भयो है, यो कन्ट क्रस दौड जस्तै हो।
भूल धेरै पछाडि छ, सेकेन्ड 300 मिटर पछाडि छ, स्पिड कति नघटाउनुस्। ओके हजुर हजुर फास्ट हो फास्ट। फास्ट सधैँ फास्ट। हामी छौँ अब नजिक आउनु पर्यो है। यो कुकुर सधैँ भुक्छ उत्यो घरको। पोहोर पनि भाग लिनुभएको थियो र? ओके ओके अब उकालो के अरे कम छैन है, सधैँ कायम छ। तपाईँ पहिलोचोटि आउनु भयो रहेछ, तपाईँ पनि आर्मीको हो? ए हजुर हजुर पोहोर त आर्मीको भाइ फर्स्ट भएको थियो, सेकेन्ड चाहिँ उहाँ धरानतिरको भाइ फर्स्ट भएको थियो। गुड गुड हामी त गाउँमा प्रवेश गरिसक्यो, अब धेरै पनि छैन। तपाईँभन्दा धेरै पछाडि छ। अघि 5 भनेपछि त अब 4 किलोमिटर बाँकी होला। हाल भोलिको अवस्था है, अर्मला कोट पल्ल देखियो। यो बाटो बिच भनिन्छ आउनलाई। सेकेन्ड सेकेन्ड बधाई हो। थर्ड आइपुग्यो, बधाई हो। फोर थर र फोर सँगसँगै रहेछ यार, बधाई हो। तपाईँको नाम? मेरो मन कुमार राई हो। मन कुमार राई हजुर पहिलोचोटि भाग लिनुभएको होइन? पहिलोचोटिमा फर्स्ट भइगयो। ए तपाईँ धरानदेखि आउनुभएको? ओके ओके आज फाल्गुन 4 गते श्री पञ्चमीको सुखद उपलक्ष्यमा यो अर्मला कोटमा हरेक वर्ष ठुलो मेला लाग्ने गर्दछ। सोही अनुरूप अहिले यो भर्खरै यो पर्वतीय दौड समाप्त भएको छ। पोखरा वडा नम्बर 16 क्यासिङ पुलबाट सुरु भएर यो आज यो अर्मला कोटको यो शीर्षित आधारभूत प्राथमिक विद्यालयको प्राङ्गणमा आइपुगेको छ। 12 किलोमिटरको दौड हो र असाध्यै राम्रो उत्साहजनक सहभागिता भएको छ र आज
यो दौडमा प्रथम हुन सफल हुनुभएको छ मोहन कुमार राई जो धरानबाट आउनु भएको छ म मोहन कुमार राई भाइलाई र दोस्रो तेस्रो र चौथो स्थान प्राप्त गर्ने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु सायद पहिलो पटक होला कसैको म मोहन कुमार राई भाइलाई कस्तो अनुभव भयो यो अर्मलामा दौडिँदाखेरि मौसम पनि साँच्चै राम्रो भएको छ माछापु श्रीमा अन्नपूर्ण रेन्ज पुरा हाँसिरहेको छ आज हामी अर्मलावासीहरू यो महोत्सवमा ज्यादै रमाइलो साथ बसिरहेका छौँ मोहन कुमार राई भाइ तपाईँको धेरै नै मौसम राम्रो छ म चाहिँ रन रनिङ धरान सहरमा ठुलो दौड हुन्छ 10 किलोमिटरको त्यो धरान रनबाट उहाँ आउनुभएको तपाईँ तेस्रो पटक दौडिनु भयो तेस्रोपटक र यो पटक चाहिँ प्रथम हुन सफल गर्छ यहाँलाई धेरै धेरै बधाई छ र यो पोखराको यो हर्मलाकोटको दौडको बारेमा यहाँले धरान लगायत विभिन्न देश विदेशमा चाहिँ यसलाई प्रसारण गर्नुहुनेछ फैलाउनु हुनेछ भन्ने आशा राख्दै पुनः हामी बधाई दिन चाहन्छौँ र दोस्रो हुने भाइको आफ्नो परिचय सहित केही कुरो अबको आगामी वर्षमा फेरि 16 नम्बर वडाको नै हुनुपर्छ फर्स्ट सेकेन्ड थर्ड द्वितीय स्थान हासिल गर्ने साधन छेत्री यो खेलको होइन कि वडा नम्बर 16 भाग लिएकोहरू चाहिँ उहाँहरू फर्स्ट सेकेन्ड थर्ड ओके 16 नम्बर भित्रको है 16 नम्बर वडा भित्र साधन कुमार द्वितीय हुने राजकुमार छेत्री फर्स्ट प्राइज रहेको छ 8000 प्रथम हुनेलाई 8000 द्वितीय प्राइज रहेको छ वडा नम्बर 16 मात्रै छुट्टै क्याटेगोरी हुन्छ अहिले चाहिँ 4 जना मात्रै दौड्या होला राखियो अहिले आउने बहिनी अथवा वडाको के छ भने धेरै महिलाहरू जसरी पुरुषको दुईवटा क्याटेगोरी भयो नि महिलाहरूको पनि त्यही क्याटेगोरी अनुसार चाहिँ पुरस्कार गरिनेछ त्यस कारणले सबैजनाले चाहन्छु कुमली खड्गा वडा नम्बर 16 भित्रकै चेली हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय खेलाडी हुन्छ हुनुहुन्छ ह्यान्डबलको फर्स्टमा रिता गुरुङ सेन्जेको हुनुहुन्छ उहाँ र थर्ड हुनेलाई 2003 हाम्रो यो कोमली खड्गा चेली हाम्रो 11 नम्बर 16 भित्रको हुनाले उहाँले पनि 1000 थप गरिएको 3000 नै दिने गरिएको छ रिता गुरुङ है फ्रम स्याङ्जा भेरी गुड बधाई हो द्वितीय स्थानमा सरा पराल उहाँले 55 मिनट 30 सेकेन्डमा पुरा गर्नुभएको थियो 43 सेकेन्डमा पुरा गर्नुभएको थियो मोहन कुमार राई धरानबाट आउनुभएको र उहाँले विजय हासिल गर्नुभयो उहाँले 53 मिनट 53 सेकेन्डमा यो दौड पुरा गर्नुभएको जोरले थपडी बजाम त धरानसम्म पुग्नु पर्यो क्या यो ताली
उहाँले 55 मिनेट 43 सेकेन्डमा पुरा गर्नुभएको थियो। उहाँ भारतदेखि हाम्रो म्याराथनमै भाग लिनु भनेर आउनुभयो। 55 मिनेट 30 सेकेन्डमा उहाँले पुरा गर्नुभएको थियो। तिथे चाहिँ सरोज बराल पोखरा बिरोटो बसा र तिथे हुने सोह्र नम्बर ओडाको वडा अध्यक्ष हुनुहुन्छ है। जीवन सर त दे ल हेर्नुहोस्, 53 वर्षको उमेरमा पनि कस्तो जोस, उहाँले यो दौड पुरा गर्नुभयो। यहाँको नाम हो आयलाल साई बगर होइन? ओके, यो यङ्गलाइन भन्नु।